गर्न पर्ने कुरा, पानी खनाउन पर्ने कुरा, जो आफूले कुल्चेको ठाउँमा हिलो हिलो हुन्छ त्यहाँ हुँदै पनि साफ सफाई राख्ने कुराहरू पनि, यो त अब आफैले नै बुझकारी हुनपर्ने कुरा हो। र सकेसम्म चाहिँ अहिले अब यहाँ बौद्ध भादा वैनले ताम्चा अप्सिन ने नै आउँ चुजाको व्यवहार भन्दाखेरि, अहिले बौद्ध भादा वैन भन्दाखेरि भल्ल सुरु हुँदैछ। कतिजना चाहिँ हो यो वैनभित्र आउनुहुन्छ थाहा छैन, र अहिले यतिखेर आफ्नो बुझाइको क्षमता अनुसारले सबैमा आफ्नो बुझाइको क्षमता अनुसारमा जानु हुने भएको हुँदाखेरि, र भौटा भाँदा भए पनि या भौटा भाँदा नै नभए पनि आफ्नो नियम आफ्नो मानवता कर्तव्य त सबैमा छ कि छैन? सबैमा मानवता कर्तव्य छ। र अहिले विशेष गरी चाहिँ ओम ने अरहम को सिम्प्या व्यवहार, ओम र अरहम एकै हो कि फरक छ? एकै हो कि फरक छ? अलिअलि मात्रै फरक कि धेरै फरक? भनेपछि उत्तर आइसक्यो। उत्तर आऊ कि आएन? अहिले फरक छ भन्न जानेकालाई त्यो थाहा छैन। त्यसो भएदेखि ओमको बारेमा त विशेष सोध्न पर्ने हाम्रा स्नातकहरूलाई सोध्न पर्ने थियो पण्डितजीहरूलाई, र अरहमको बारेमा हो भने त मलाई सोधे पनि ठिक थियो। तापनि अब प्रश्न आइगयो, आएपछि यसलाई अलिकति संक्षेपमा चाहिँ भन्दछु। हुन त अहिले जे प्रश्न गरे पनि गर्नुहोस् चाहिँ होइन, मैले चाहिँ समुद्रको पानीमा भगवानको शासन समुद्रको पानी जस्तो एक चम्ची चाहिँ उगाएको छु कि जस्तो चाहिँ लागेको छ है। अब कति रहेको छ? एक चम्चीबाट तपाईँहरूलाई पञ्चामृत बाँडिदिने हो। र अहिले अब ओम र अरहम, अरहममा कतिवटा अक्षर छन्? तिनटा। अ र हम, ओममा कतिवटा अक्षर छन्? ओममा अ उ म, ओममा कतिवटा छन्? ओम अ पनि छ, उ पनि छ, म पनि छ। ओममा पनि तिनटा छन्, अ र हममा पनि कतिवटा छन्? तिनटा। तर अर्थमा गएर फरक हुन्छ। ओम भन्ने शब्दमा सत्तर रज तम गुण तीन गुण बताएको छ, यो चाहिँ हिन्दू शास्त्रमा बताएको कुरा। र बुद्ध पिटकमा त भगवानको उपदेशमा त ओमको कुनै महत्व दिएको चाहिँ त्रिपिटकमा कहीँ पनि भेटिँदैन। ओमलाई कुनै ठाउँमा जग्गा दिएको, कुनै जग्गामा पनि उत्तम मानिएको चाहिँ छैन। र तन्त्र मन्त्र डिपार्टमा चाहिँ ओमलाई विशेषता राखेको चाहिँ देखिन्छ। तर हिन्दू धर्म अनुसारले हेर्दाखेरि ओमलाई अ उ म यिनी तीन अक्षर छ भनेर बताएको छ। अ उ ममा सत्त रज तम गुण यिनी तीनटा गुण छन् भनेर बताइदिएको छ। सत्त गुण, रज गुण, तम गुण। र सत्व गुण भनेको सात्विक विषय, गीताको सत्र अध्यायमा पनि अठार अध्याय सत्र अध्यायमा यिनी तीन गुणको बारेमा त्यहाँ मसिनी गरी बताएको पनि भेटिन्छ। र मैले चाहिँ त्यो मसिनो चाहिँ धेरै लामो चाहिँ लैजान्न, किन यता धर्म छोडिन्छ। र सत्व गुण भनेको सत्य विषय, सात्विक पदार्थलाई पनि सत्व गुणले सेवन, सत्व गुणी व्यक्तिले सेवन गर्छ भनेर बताएको छ। रज भनेको चाहिँ तृष्णा सम्बन्ध भइएको, काम तृष्णा सम्बन्ध भइएको गुणलाई रज गुण भन्दछ। काम तृष्णा लोभ सम्बन्ध भइएको गुण चाहिँ रज गुण। तम भनेको चाहिँ अन्धकार सम्बन्ध भइएको हुनाले, अविद्या सम्बन्ध भएको हुनाले त्यसलाई तम गुण। तम भनेको अन्धकार, तम भनेको यिनी तिनटा गुण बताएको छ। अकारस्तु थितो ब्रह्म, उकारस्तु महेश्वर, मकारस्तु थितो विष्णु भनेर अकारमा ब्रह्माजी छन्, ब्रह्माजी भएको गुणमा रज गुण छ भनेर, उकारमा महेश्वर छन्, महेश्वरको गुणमा तम गुण छ भनेर,
मकारमा विष्णु छन् सत्व गुण त्यसमा छ भनेर त्यसरी पनि बताएको छ। र कसैले भन्छन् संसार सृष्टिको समयमा ओम तीनटा रूपमा खडा भएर ब्रह्म विष्णु महेश्वर हुन्छन्, परलय कालमा तीन रूप एउटै हुन्छ भनेर पनि यो चाहिँ हिन्दू शास्त्र मुताबिक बताएको। विशेष चाहिँ सत्व रज तम गुण, सत्य यता रज भनेको राग सम्बन्ध तृष्णा सम्बन्धको, तम भनेको अन्धकार अविद्या सम्बन्धको, र अरहम भनेको चाहिँ अब अरहमतिर जाम, अरहम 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 त्यसरी आउँछ। र त्यसको निचोटमा छोटकरी यहाँ बुझ्ने भने अरि हन्त तिति अरहम, अरि क्लेश रूपी काम क्रोध लोभ मोह माया राग द्वेष आदि गरिएका अरि शत्रुहरूलाई वा शत्रु रूपी क्लेशहरूलाई अन्ति निभाउनु भएको हुनाले उहाँलाई अरहम भनिन्छ। अरहम भनेको भगवानका गुणलाई भनिएको, अरहन्तका गुणलाई पनि अरहम भनिन्छ, क्लेशलाई सम्पूर्ण क्लेशलाई निभाउनु भएको अरहम। सम्पूर्ण क्लेश निभाएर देव ब्रह्मा मनुष्यहरूका पूजित हुनुभएको हुनाले पनि अरहम भनिन्छ। अरहम लोभ दोष मोह संसारको प्रतीत समपा चक्र या जन्म मृत्युको चक्रलाई बराबर जोडिदिइरहने यिनी क्लेशहरूलाई पनि सम्पूर्ण क्लेशलाई तोडिसक्नु भएको या भङ्ग गरिसक्नु भएको हुनाले पनि उहाँलाई अरहम भनिन्छ। अरहम कहिले पनि गुप्ती पाप नगरिकन चित्त कहिले लुकाएर राख्न नपर्ने भइएको, जस्तो चिन्तन छ त्यस्तै वाणी छ, जस्तो बोली छ त्यस्तै काम छ, यथावादी तथाकारी गुणले परिपूर्ण हुनुभएको हुनाले पनि उहाँलाई अरहम भनिन्छ। र अरहम कुनै वासनाले वासना नभइकन सम्पूर्ण वासनाले सहित सम्पूर्ण क्लेशलाई निभाउनु भएको हुनाले पनि उहाँलाई अरहम भनिन्छ। भगवानमा क्लेश सम्पूर्ण निभाएर क्लेशको वासना पनि छैन, छ त क्लेशको वासना पनि छैन। अरहन्तहरूमा क्लेश त छैन, वासना अलिअलि रहेको हुन्छ, क्लेश त छैन वासना चाहिँ रहेको हुन्छ। भगवानमा क्लेश पनि छैन वासना पनि छैन, त्यो चाहिँ फरक छ। वासना भन्नाले एक उपासकले एक अरहन्त भिक्षुलाई दान गर्न भोजन दातव्य वस्तुहरू लिएर गएको थिए, ती भिक्षु अरहन्त हुनुहुन्छ, ए तुच्छ के ल्याइस, उहाँले मैले उहाँलाई कत्रो श्रद्धाले दान गर्न ल्याउँदैछु तुच्छ निच भन्नुहुन्छ भनेर उनले पनि रिसे रिसे मुसाको ल्याण भनिदिन्छन्, रिसले मुसाको ल्याण भनिदिनु भयो, हाँस्नु भयो। एकछिनमा सबै हेर्दाखेरि टकटुकै मुसाको ल्याणले भरिरहेको, अनक्क फर्केर घर गए, सब मुसाको ल्याण भए भनेर। अनि पर पुग्दाखेरि एकजना उपासक भेटेर साथी भेट्यो, मैले फल्ला मान्छेलाई दान गर्न भनेर लिएर हिँडेको त, उहाँले पनि मलाई यति छ के ल्याइस् भनेर यसरी भन्नुभयो, मैले पनि मलाई तुच्छ भन्ने भनेर मुसाको ल्याण भनेको त सबै मुसाको ल्याण पो भइदिऊ। ओहो ती भिक्षु त बहुत शक्तिशाली हुनुहुँदो रहेछ, अहिले गएर माफ मागिहाल, माफ माग छिट्टो जाऊ, तिमीले ठुलो गल्ती गर्यौ। उहाँहरूले भन्नुभएको त उहाँले मुखले पो भन्नुभएको, भित्र कहाँ त्यस्तो मनमा छ र भनेर फेरि यता सिकाउँदा अनि जान्छन् फेरि, अनि त्यहीँ भाँडो बोकेर जान्छन्। पर पुगेपछि ए तुच्छ के ल्याइस् भन्दा पहिला ल्याएको सामान मैले यो ल्याएको थिएँ यो ल्याएको थिएँ यो ल्याएको थिएँ भन्दाखेरि भनेर त्यो खोलेर हेर्दा पहिला जस्तो थियो त्यस्तै फेरि। अनि किन ती भिक्षुले त्यसो भने त भन्दाखेरि अतीतका जन्म हेर्दाखेरि ब्राह्मण कुलमै जन्मेका जन्म मात्रै 500 जन्म अरे, अहिले एकनाथ यो जन्म पनि ब्राह्मण मान्छे नै भयो, फेरि मरे फेरि ब्राह्मण नै भयो, फेरि मरे फेरि ब्राह्मण नै भयो 500 जन्म। अनि पहिलादेखि नै ब्राह्मण जातमा उत्तम हो भन्दाखेरि अलिकति माथि थियो कि थिएन, आफू अलिकति माथि हुँदा अरूलाई अलिकति तलै देख्थ्यो कि देख्ने थिएन, त्यो वासनाले गर्दाखेरि अहिले देख्ने बित्तिकै तुच्छ पहिलाको वासना त्यसरी आउँछ अरे,
तर साँच्चै भित्र क्लेश चाहिँ छैन छ त कसै कसैले भन्छन् सारीपुत्र पनि साना नाला साना कुला देख्दा त्यसमा फुङ्गाल्ने वा फर्किनु भयो भन्ने सुन्नुभएको छ होइन एक उपासकले भोजनको निमन्त्रण गरे तिनवटा चिवर दान गर्छु उहाँ र अनि सानो पानीको खोला आउँदाखेरि त्यसलाई फुत्त फुङ्गाल्ने भयो अरे उफ्रेर सो हेरे हेर त उफ्रिन्छन् यस्तो उफ्रिने व्यक्तिलाई त भयो तिनवटा त दान गर्दिन दुईटा मात्रै फेरि अर्को ठाउँ पुग्दा त्यस्तै गरेर उफ्रिनु भयो दुईटा दान गर्दैन एउटो मात्रै फेरि अर्को ठाउँ आउँदाखेरि चाहिँ पसेर जानुभयो अरे अहिले किन यहाँ फुङ्गाल्नु भएन अहिले यहाँ किन फुङ्गाल्नु भएन त भनेर रगको एउटो पनि हराउँछ कि भनेर भन्नुभयो अरे ए मेरा मनका कुरा जान्नु भयो भनेर फेरि तिनटै दान गर्छु भनेर लगे भन्ने सुन्नुभएको छ तर यो चाहिँ त्रिपिटकमा चाहिँ छैन हो यो वाणिज्य बाहिर धेरै चलन चाहिँ भएको छ मैले पनि सुनेको थिएँ र सुने अनुसार यो देशना गरेको थिएँ तर पिटक प्रमाण चाहिँ रहेनछ सारीपुत्रमा वासना रहने चाहिँ त्यो नालो फर्किने जस्तो वासना चाहिँ होइन त्यति साह्रो वासना भनेको त्यति साह्रो आफ्नो इन्द्रिय बिग्रिने जतिको वासना चाहिँ रहन्न अरहन्तमा रहन्छ त कोही कोही अब तिनी फाल्टु कुराहरू पनि आउन सक्छन् र अघि भनेका ती ब्राह्मण कुलबाट 500 जन्म ब्राह्मणबाट आएका हुँदाखेरि ती भिक्षुले चाहिँ त्यसरी भने हो त्यो चाहिँ वासना भगवानमा चाहिँ वासना पनि रहँदैन रहन्छ त वासनाले सहित सम्पूर्ण क्लेश निभाउनु भएको भगवान भन्ने बित्तिकै कुनै क्लेश छैन भगवानमा र अरहम भनेको चाहिँ भगवानका गुणलाई भनिएको ओम भनेको चाहिँ अहिले ओममा भएका अघि गुण कतिवटा अरे कतिवटा गुण हुन् तिनवटा सत्व रजा तम गुण भन्ने बुझ्नुभयो भने चित्त बुझ्यो फरक छ कि छैन अरहममा क्लेश केही पनि छैन अहिले रजगुण भनेको तृष्णा सम्बन्ध भएको रजगुण हो तम गुण भनेको अन्धकार सम्बन्धबाट भएको द्वेष सम्बन्धबाट भइएको तम गुण हो र द्वेष सम्बन्ध मोह सम्बन्धबाट भएको हुँदाखेरि यता अरहम भन्नेमा क्लेश केही पनि छैन त्यस कारणले फरक छ कि छैन र अनि अर्को प्रश्न के आएको अरे आज उपवारे हो शुक्रबारको व्रत के बारको तमलाई संसारबारको चाहिँ जान्ने इच्छा छैन बिहिबारको चाहिँ सोमबारको चाहिँ मङ्गलबारको चाहिँ व्रत भनिसकेपछि भने बार नपुगौँ न त व्रत के हो त्यसलाई जानौँ पहिला अच्छा व्रत के हो त्यसलाई चाहिँ जानौँ न त नै बारै चाहिएन व्रत भन्ने के हो त्यसलाई जानौँ अनि बल्ल के बारका दिन लिने भनेर बल्ल तपाईँहरूले निर्णय गर्नु होला व्रत भन्ने कुरा भगवान्ले के भन्नुभएको छ त भन्दा आजदेखिबाट मैले कुनै प्राण हत्या गर्दिन भनेर साँच्चै अधिष्ठान गरेर पालन गरिएको छ भने त्यो व्रत हो आजदेखिबाट मैले चोरी काम कहिले पनि गर्दिनँ मैले पनि चोर्दिनँ चोर्न पनि लगाउन्न कसैले चोरेमा पनि म राजी हुन्न प्राण हत्या मैले पनि गर्दिनँ अरूलाई मार्न पनि लगाउन्न कसैले मार्छु भन्नेमा पनि म राजी हुन्न पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार गर्दिनँ या कामेषु मिथ्याचारमा पञ्चशीलमा पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार अब्रह्मचर्य भन्ने अष्टशीलमा चाहिँ गृह त्यागी जस्तै भएर अछट्टै आचरण गर्ने ब्रह्मचर्य आचरणलाई भन्छ त्यो चाहिँ व्रत हो कसैलाई झुटा बोल्दिन भन्ने व्रत हो र माद्य पदार्थ केही पनि सेवन गर्दिन भन्ने व्रत हो दिउँसो 12 कटेपछि मैले केही भोजन पनि लिन्न कफीमै मगाएर आसाममा राखेर लिन्न भने यो के हो व्रत हो के हो व्रत राख्नु भएको छ योगीहरूले राख्नु भएको छ कि राख्नु भएको छैन खबर चाहिँ आउँदैछ है एउटा अटो चाहिँ कलाई एउटो चाहिँ कलाई भनेर त्यसरी आएको छ भन्ने
र व्रत भन्ने भरे भगवानको पालामा एउटा अर्थकथामा दिएको व्रत छ। अर्थकथामा के दिनुभएको थियो भन्दाखेरि एउटा च्याति च्याति भन्ने चितुवा हो, चितुवा भन्ने बाघ जानुहुन्छ नि, हो त्यो बाघले, त्यो बाघले लिएको अष्टशील। र एक दिन त्यस्तै भयो, दिनभरि बिचरा शिकार खेल्न खोज्यो केही पनि मिलेन, अनि गलेको थियो बुटामा आएर स्याम भयो, आज म केही पनि खान्न, आज म व्रत लिन्छु। बाघले आज के लिन्छु अरे, आज व्रत लिन्छु भनेर उसले अधिष्ठान गरेरै भन्नु कराएरै, आज मैले व्रत लिन्छु, अब मैले विकाल भोजन मैले लिन्न, अब बेलुकाको छाक मैले लिन्न, आज मैले केही पनि खान्न भनेको थियो। इन्द्रले थाहा पाए आज यो चितुवाले व्रत लिने भयो, यसले व्रत साँच्चै लिन्छ कि व्रता लिन्छ विचार गर्नु पर्यो। इन्द्रको मनमा व्रत लिने हो कि व्रता लिने हो विचार गर्नु पर्यो अरे। अनि इन्द्रको मनमा त्यो भएर त्यही बाघका अगाडि हरिणको रूप लिएर चाहिँ छेउछाउमा चरे झैँ गर्न थाले। इन्द्र त हुन्, अनि देख्यो त्यो बाघले हरिण, अनि भोकाएको हुन्छ, अखाडि छ हरिण, अनि चर्दैछ चर्दैछ आनन्द चर्दैछ, सोचो उसले आज त मेरो व्रत हो, हरिण अगाडि छ के गरौँ भन, मुखमा आएको घाँस छोडेर व्रत लिन त ठिक छैन, व्रत बरु भोलि लिम्ला, व्रत बरु भोलि लिम्ला भन्ने मनमा आएछ। र यो बाघलाई चाहिँ यो हरिणलाई चाहिँ यसलाई यही मार्न पर्यो भनेर अनि आस्ते आस्ते गयो। अनि हरिण पनि अब इन्द्र रूपी हरिण त अलिकति पर गयो, अनि बाघले खेदाउन थाल्यो, हरिण भाग्न थाल्यो खेदाउन थाल्यो, ऊ पनि हरिण पनि अब इन्द्र बाघा हुन, अब भेट्टाउँछ मात्रै बनाइदिएका छन्, भेट्टाउन चाहिँ सक्दैन। त्यहाँबाट खेदाउँदा झन्ने एक घन्टा जति दगुरिसक्यो, केही सिप लागेन। अनि त्यही हरिण पनि सारा जङ्गल घुम्दै त्यही बाघको ठाउँमा आइपुगेर फट्टै हरायो। अनि ऊ पनि गलेको त होइरहनु पर्यो, स्याँ गर, धन्न व्रत बिग्रेन आज धन्न व्रत बिग्रेन, अरे मैले व्रत लिन्छु भनेको थिएँ ठिकै भयो। तपाईँहरूको त्यो खाले व्रत त होइन होला नि, र विकाल भोजन वैरामणी बेलुकाको भोजनमा केही पनि लिन्न, हो त्यो व्रत हो। म श्रृङ्गार पटर लाली पाउडर लाउने अत्तर लाउने छर्किने आफू सिङ्गारिने माला गन्ध लगाउने इत्यादि गर्दिन, त्यो पनि व्रत हो। र नाच्ने गाउने इत्यादि पनि अहिले गर्नुहुन्छ त, त्यो पनि के हो व्रत हो, नाच्ने गाउने गर्दिन। र गाउने भन्ने त अन्तिम भजन गाउने पनि व्रत बिग्रिन्छ, भजन गाएको भने स्वर तानेर गाएपछि गीत जस्तै हो कि होइन, त्यसैमाथि मजुरा बाजा पनि बजाउनु भयो भने अष्टशील भाँचिन्छ, अष्टशील किन, यता बजाउने गाउने भयो भने शरीर पनि अलिकति गात्रा बिखेकै भन्छ नेपालीमा, शरीर पनि हल्लिन्छ कि हल्लिन, नच्छ पनि सँगसँगै भयो, नच्छ भने के भयो, अनि गाउँदाखेरि यता हल्यो उता हल्यो, नाच्ने गाउने सँगसँगै भएको हुन्छ कि हुन्न, त्यो भयो भने व्रत बिग्रियो, अष्टशील के भयो बिग्रियो। त्यसो त नच गीत वादित अभिसुख दर्शन यिनी केही पनि गर्न हुँदैन, सुगन्धहरू लगाउन आफू सजाइन सिङ्गारिन हुँदैन, उच्चा शयन महाशयन भनेको जान्नुहुन्छ होइन, उच्चासयन महाशयन भनेको के हो, उच्चासन महाआसन भन्ने कस्तो हो, रुईको गद्दामा म बस्दिन, रुईको गद्दामा म सुत्दिन, रुईको सिरक म ओढ्दिन, महाआसन, रुईको गद्दामा बस्यो, रुईको गद्दा ओछ्याएर सुत्यो, रुईको सिरक ओढ्यो, रुईको सिरानीमा सुत्यो भने पनि अष्टशीलमा एउटा शील महाशयन भन्ने शील भाँच्यो कि भाँच्छन, भाँच्नु भएको छ। र उच्चा शयन
महाशयन उच्च भनेको एक बुढे हातसम्म चाहिँ भगवानले दिनुभएको छ, यतिसम्मको चारपाईमा सुत्नुहुन्छ। पहिलाको एक मुढे हात भने चाहिँ अहिले यहाँभन्दा पनि अझ उच्च भइदिन्छ, तर आफ्नै हातले यति एक मुढे हात जति हो भने ठिकै हो, यहाँभन्दा उच्च चारपाई भयो भने पनि त्यो पनि उच्च भइदिन्छ कि भइदिन्न। र उच्च आसन महासनमा म बस्दिन हो, यो व्रत हो। र अझ त्यहाँदेखि नौ शीलको लिन्छु भन्यो भने मित्र सहगत चित्त, मित्रीले सहित भएको चित्त सम्पूर्ण प्राणीमा मित्री फैलाएर बस्छु भनेर दिनभरि मित्री भावनाले बस्ने भने नौ शीलमा पुगिन्छ। अनि जात रूप रजत पटिगहडा सुन चाँदी हिरा मोती मणि पैसा केही पनि मैले छुन्न भनेर बस्नुभयो भने दसवटा शीलमा पुग्नुभयो। त्यसरी बस्यो भने कतिवटा शील? दसवटा शील। र हो यिनी चाहिँ के हुनु भन्दा व्रत, व्रत भन्ने शील हो, व्रत भन्ने शील हो। शील पालन काय वचनलाई सुरक्षा गरे पार व्रत हुन्छ, शील छैन भनेदेखि व्रत हुन्छ त हुँदैन। अब कतिपय त आज व्रत भनेर पुरा सोह्र सिँगार गरेर बसेका हुन्छ नि, व्रत हुन्छ त त्यो चाहिँ कस्तो खाले शील भइदिन्छ? अघिको अघिको के अरे उपासकले भेटे नि त, तर त्यो खाले शील भयो भने पनि कोही कल्याण छ त? केही पनि कल्याण छैन। त्यही भएर व्रत भन्ने कुरा आफ्नो कार्यलाई सुरक्षा वचनलाई सुरक्षा गरिएको छ भने व्रत छ, सुरक्षा गरिएको छैन भने व्रत छैन। व्रत लिनको लागि कुनै बार रोज्न पर्दैन, सधैँ लिनुपर्छ। कि त पञ्च अङ्गको व्रत सधैँ लिनु सक्नुहुन्छ, अष्ट अङ्गको व्रत लिनु। पञ्च अङ्गको व्रत मानवता धर्म हो, यो सबैलाई योग्य छ। त्यहाँभन्दा पनि अझ सक्नुहुन्छ भने आठ अङ्गको व्रत अष्टशील, के हो अष्टशील। त्यहाँभन्दा उत्तम व्रतहरू चाहिँ अहिले मनुष्यमा अरू आइतबार शुक्रबार सोमबार जे बार भए पनि त्योभन्दा उत्तम चाहिँ छैन, छ त छैन। मैले हिजो पनि भने नि त व्रत भनेर हाम्रै घरको घटना भने होइन त, बेलुका के गर्ने अरे, बेलुका अरूलाई चुङ्ग्याउँदै त्यो आगो ताप्दै अगानाको छेउमा अनि चिया र रोटी हेर्छ, छेउबाट हेर्नेलाई यहाँ थुक्ने लपरिरहेको छ, अनि त्यहाँ माग्दा पनि मिल्दैन, अनि जबरजस्ती मागो गाली खाइन्छ, उता व्रत लिइराखेछन् गाली खाइन्छ, के हुन्छ गाली खाइन्छ। अनि त्यहाँबाट अलि जबरजस्ती गरियो भनेदेखि त्यस्तो रोटी खाने इच्छा भयो व्रत लिनु नि, यो चाहिँ हाम्रो घरमा भएको हो नि त, तपाईँहरूकोमा त त्यो भएको छैन होला। म त तिन बहिनी मुनिको भाइ हो नि, मदेखि माथि तिन बहिनी छन्। र हो यसरी तिनवटा दिदीहरू हुँदाखेरि उहाँहरूले व्रत लिँदाखेरि भएको मलाई चाहिँ यो अनुभव, र अहिले धर्म बुझेको दृष्टिले हेर्दाखेरि उहाँहरूलाई केही पुण्य नमिलिकन त्यत्तिकै पाप मात्रै पो बोकेछन् भने अहिलेको दृष्टिले बल्ल बुझेको, त्यत्र त होला अब उहाँहरूको पुण्य होला भन्ने हुन्थ्यो नि त। आखिरी व्रत भन्ने एउटा पूजा गरे जै गरे बेलुका त व्रत भइरहेको छ पेट भोरी खाएर। व्रत भन्ने बित्तिकै विकालको भोजन नलिनु होइन त, विकालमा के नलिनु, भोजन नलिनु। अहिले त विकाल पनि भोजन लिने, अरू भन्दा पनि मिठो मिठो बनाएर लिने, अनि अरू सबैलाई चुङ्ग्याउँदै लिने हुँदाखेरि पुण्य छ होला, पुण्य छ होला, पुण्य छैन त्यसमा चाहिँ फाल्टु हो। त्यसैलाई पुण्य छ भनेर तान्नेदेखि मिथ्या दृष्टि, यो चाहिँ पुण्य छ, यो असली हो, मैले गरेको सही हो भनेर तान्ने भने के हो, मिथ्या दृष्टि। मिथ्या दृष्टिको बाटो मैले भन्दैछु नि हिजो आज, मिथ्या दृष्टिको बुझ्नुभएको छ नि। त्यसो हुँदाखेरि असली पुण्य के हो त भन्दा आफ्नो चित्त पवित्र बनाउनु, कायलाई वचनलाई सुरक्षा गर्नु, काय सुरक्षा गर्नु, वचन सुरक्षा गर्नु, मनलाई सुरक्षा गर्नु। काय वचन मन सुरक्षा छैन अनि पुण्य हुन्छ त हुँदैन। कोही कोही व्रतका दिन भनेर बिहानै नुहाए अनि कपाल कोरे दिउँसो भयो भने चाहिँ टाउकामा हात राखेर खोज्न थाले, है आज काममा जानु भएन, आज म व्रत हो नि भन्दै के खोज्दैछन्,
कोही त्यस्तो पनि हुन्छ कि भन्न र कोही त्यस्तो घटना पनि हुन जान्छ। त्यसकारणले र अहिले अब विशेष गरी काय सुरक्षा, वचन सुरक्षा, मन सुरक्षा छ भने चाहिँ सधैँ व्रत भइ नै रहेको छ। काय सुरक्षा, वचन सुरक्षा, मन सुरक्षा छ भने सधैँ के भएको छ? व्रत भइ नै रहेको छ। काय सुरक्षा पनि छैन, वचन सुरक्षा पनि छैन, मन सुरक्षा पनि छैन भने व्रत भएको छ त कुन दिन लिएको उत्तम हो भन्ने भने के भन्नुहुन्छ? सधैँ भरि लिनु, कायलाई सधैँ सुरक्षा गर्नु, वचनलाई सधैँ सुरक्षा गर्नु, मनलाई सधैँ सुरक्षा गर्नु। काय वचन मनलाई सुरक्षा छ भने सधैँभरि के भएको छ? व्रत भइरहेको छ। काय वचन मनलाई सुरक्षा भएको छैन भने बेलुका नखाए पनि उही के को व्रत हुन्छ? अघिको बाघको व्रतले त धन्न बिग्रेन। काय वचन मनलाई सुरक्षा छैन भनेदेखि त अहिलेको बाघको व्रत जस्तो, काय वचन मनलाई सुरक्षा छ भनेदेखि बल्ल असली व्रत हो। बुझ्नुभयो नि? असली व्रत। र विशेष गरी चाहिँ अहिले यिनी प्रश्न यिनी दुईटा हो नि, र आज चाहिँ अहिले भन्न पर्नेमा 12:55 पनि गइसकेछ, हिजोको देशना कहाँ पुगेको थियो? कहाँ पुगेको थियो? अकृति ऋषिको कहाँ पुगेको थियो? बाल पण्डितमा पुगेको थियो नि त, होइन? मूर्खलाई मैले देख्न नपरोस्, मूर्खको अनुहारै देख्न नपरोस्, मूर्खको शब्दै सुन्न नपरोस्, मूर्खसँग कहिले सङ्गत गर्न नपरोस्, मूर्खसँग कहिले पनि चर्चा गर्न नपरोस्। मूर्खले के गर्छ भन्दा नगर्ने काम गर्छ, नहुँदो भाउँतो लाउँछ। हेर्नुहोस् है, अरूलाई बाधा पार्ने काममा चाहिँ अखाडि सर्छ, सही कुरालाई जान्न सक्दैन, सम्झाउँदा रिसाउँछ, सम्झाउँदा रिसाउँछ, अलिकति मानवता कर्तव्य पनि जान्दैन। त्यस प्रकारको मूर्खलाई देख्नुभन्दा नदेख्नु नै साधु कल्याण छ। हिजोको जग्गा त्यहाँ हो, सम्झिनु भएको छ? अनि मूर्ख भने एक प्रकारले भगवानले धर्मपदमा यो बालो मन्यते बाल्यम पण्डित वा बेतेन सो बालो वा पण्डित माने सबै बालो ते उच्चति। यो बालो जुन मूर्ख छ या केही पनि जान्दैन, यो बालो मन्यते बाल्यम सम्झिन्छ मैले केही पनि जान्दिन, मैले बुझेको छैन भनेर सम्झिन्छ भने, मैले केही जानेको छैन भन्ने मनमा छापा बसालेको छ सम्झिन्छ भने, त्यो व्यक्तिलाई बुझाउन सजिलो भयो कि भएन? किन ऊ जान्दिनबाट आएको छ नि त, बुझाउन सजिलो भएको हुँदाखेरि ती व्यक्ति विद्वान व्यक्ति हो, विद्वान हुने व्यक्ति हो अरे, सोझोपना छ ती व्यक्तिमा, सोझोपना छ भने ज्ञानी हुन्छन्। बालो वा पण्डित मानी, मूर्ख त छौ तर आफू आफूलाई पण्डित मानी विद्वान सम्झिन्छ, मैले जानेको छु मैले बुझेको छु। हाम्रोमा सबै छ, हामी उपलब्ध भइसकेका हौ भन्ने खाले लिन्छ भने त्यो व्यक्तिलाई बल्ल सबै बालो ती उच्चति, त्यस्ता व्यक्तिलाई बल्ल असली मूर्ख भन्दछ। नजाने किन जान्दछु भनेर गल्तीले भरिएको व्यक्ति चाहिँ असली मूर्ख अरे, जानेको त छैन तर जान्दिन भनेर खाली नै बसेको छ, मैले केही पनि जानेको छैन भनेपछि त अब उसले जान्न कोसिस गर्छ कि गर्दैन? जान्न कोसिस गर्छ, खोजी गर्छ, जान्नलाई बल गरेको हुन्छ, अनि जान्न कोसिस गरेकोले गर्दाखेरि ऊ सम्पूर्ण सही सत्यले भरिन सक्छ। त्यस कारणले त्यो व्यक्ति चाहिँ पण्डित हो। के हो? पण्डित हो। अहिले जान्नलाई कोसिस गर्दैछ भने पनि त्यो के हो? पण्डित हो। अहिले तपाईँहरू जान्नलाई कोसिस गर्नुभएको छ कि छैन? के त मैले जानेको छु भनेर बस्नुभएको छ? मैले जानेको छु, कत्तिको जानेकाले चाहिँ यी भिक्षुले सुनि हेरौँ न भनेर सुन्नुभएको हो? कोही त हुन्छ नि, हामीले सब जान्ने छ, म त पहिलेदेखि हो नि, म त 30 भए अरे मोगोमा, म बुद्ध धर्ममा लागेको 30 भए, यी भिक्षुले कत्तिको जानेकै रहेछन् भनेको, ठिकै रहेछ जानेकै रहेछन् अरे, आएर परीक्षा गर्ने हुन्थ्यो, तर आफै शरणागामी चाहिँ भएका छैनन्, आफै शरणागामी भएका छैनन् भन्छन्
तीस वर्ष भए कति वर्ष भए तीस वर्ष भए कतिको जानकारी छन् कतिको भन्ने रहेछन् भनेर सुनेको ठिकै रहेछ राम्रै भन्ने रहेछन् अरे अर्का दिनदेखि त्यो सुन्न आएन अर्का दिनदेखि तपाईँ धर्म सुन्न जानुहुन्न म तीस वर्ष भइसक्यो अरे धर्म सुन्न जानुहुन्न भन्दा कति वर्ष भइसक्यो अरे तीस वर्ष भनेपछि त मैले अब यहाँहरू त भर्खर सुरु गर्नुभएको मैले कति वर्ष भइसक्यो तीस वर्ष त्यस्ता व्यक्ति पनि थिए अझै पनि छन् अझै पनि उमेरले जेठा भइरहेका छन् र अहिले बुद्ध धर्मावलम्बी भित्रमा पनि सही सत्य जानेकै छैनन् मानेका तीस वर्ष भयो भन्दैमा त्यतिले पनि भोरिएर जान्ने बाटो बन्द गरेका छन् कि छैनन् ती व्यक्तिलाई पनि विद्वान भन्ने कि मूर्ख भन्ने ती व्यक्तिलाई पनि विद्वान भन्ने कि मूर्ख भन्ने मूर्ख ती व्यक्ति पनि जाने झैं गरेर बसेका छन् र विशेष गरी चाहिँ जसले चाहिँ जान्दैन नजाने अनुसारले खोजी गर्छ भने ती व्यक्तिले जान्न पाउँछन् बुझ्न पाउँछन् सही सत्य बुझ्न सक्छन् कोही तीस वर्ष नै भनौँ या पचासै वर्ष भएको र साँच्चै धर्म साँच्चै खोजी गरेर साँच्चै कोसिस गरेर एकै वर्ष खोजी गरेको व्यक्ति सही सत्य भेट्यो भने त्यो एक वर्ष तीस वर्षलाई जित्छ कि जित्दैन तीस वर्षलाई जित्छ तीस वर्षलाई एक वर्ष होइन यही दस दिनले पनि जित्छ तीस वर्ष भएका व्यक्ति अझै मिथ्या दृष्टिमा चुल्लोमै डुबिरहेका छन् सही र गल्ती छुट्याउन सकेका छैनन् त्यही भएर धर्म मान्छु भनेर जन्मैदेखि मानेर आए तापनि सही धर्म नसुने त बुझिन्न अङ्गुली माला भन्ने सुन्नुभएको छ होइन सुन्नुभएको छ नि सुन्नुभएको छैन सुन्नुभएको छ भने अङ्गुली मालाको इतिहास चाहिँ म भन्दिनँ जब उहाँ अरहन्त हुनुभयो अरहन्त भइसकेपछि आफू आफ्नो घटनालाई हेर्नुभएको पहिला पनि अमला मान्छे मार्दै अमलाका माला लगाएका पाप त कति छन् यही जन्मका पनि हजारौं हजारौं मान्छे मारे अङ्गुली मालाको डरले गर्दाखेरि बिस तीस घर भएको गाउँ बसाई सर्न परेको राति आउँदै मान्छे मार्दै अनि त्यो गाउँ गएर पचास साठी घरमा गएर मिसियो त्यही पचास साठी गाउँमा मिसेर अस्सी घर भए अस्सी घर भएको गाउँमा पनि राति राति अङ्गुली माला जान थाले तिनी पनि सरे सय घर भएको ठाउँमा मिस्थे मिसिँदा मिसिँदै सय घर दुई सय घरका पनि सर्दै सर्दै आफैले सबै श्रावस्ती मारेर थुप्रिनु परेको थियो अङ्गुली मालाको डरले खेती खोरी जान बन्द त्यस्तो स्थिति भएको त्यति मान्छे मारेका थिए गुरु गल्ती भएर के गल्ती भएर गुरु गल्ती भएर अब मान्छे मारेको पाप लाग्छ भन्ने तक पनि जान्न पाएनन् हामी पनि गुरु गल्ती हुँदाखेरि ए कुत्ताका छाउरा त कुकुरको भव चाहिँ पशुमा आखिरी भव हो कुत्ता मरेपछि मान्छे हुन्छ कुत्ता मरेपछि मान्छे हुन्छ त्यसो हो त त्यही भर्खर कुत्ता ब्याउने बित्तिकै आँखा नखुल्दै लगाएर पानीमा बगाइदिने हो भने बहुत ठुलो धर्म मिल्छ भनेर हामीलाई पनि सिकाए पहिलाका गुरुले सिकाउँदाखेरि अब आफू पनि धर्म कमाउने मन लाग्यो भने कहाँ कहाँ कुत्ता ब्याएछन् खोज्न पर्यो कि परेन हेर्नुहोस् त्यस्तो त्यस्तो भाउतोमा पनि पर्यो कि परिएन मिचिनामा त्यो रटना थियो यो चाहिँ मेमियोतिर किन मेरो जन्मस्थल नै मेमियोपट्टि हो र कुकुर ब्याएर आँखा नखुल्दै लगाएर पानी यहाँ बगाइदिने भने बहुत ठुलो पुण्य मिल्छ धर्म मिल्छ भन्दा आफू पनि त्यतिखेर विवेक ज्ञान नभएको अनि गुरुले जे भन्यो आफू पनि लाटैलाट बाटो बाटो आफू त जे जे मान्छ हो जे जे हराउँछन् त्यही त्यही मान्न पर्यो कि परेन आफू त के हो जे जे मान तपाईँहरू त जे जे मानबाट जोगिनु भयो भने विचार गरेर मान्नेमा जानुभयो होइन कि जे जे मान हो अझै पनि अनि कुकुरका छाउरा पनि बगाइयो अर्को कुरा के भन्थ्यो भने मेन्योतिर इन्द्रले त खजुरी लामो वज्र हानेका खजुरी बहुत विषालु हुन्छ अरे यो इन्द्रको शत्रु हो त्यसो त खजुरी मार्ने भने इन्द्र बहुत खुसी हुन्छन् बहुत ठुलो धर्म मिल्छ खजुरी मार्ने भने अनि खजुरी भेटेभरि एउटै पनि छोडिएन अब मिल्ने पुण्य उम्किने हो कि भन्ने डरले हेर्नुहोस् त्यस्तो त्यस्तो बाहुतो पनि लगाएका थिए पहिलाका गुरुले हाम्रा गुरुले
त्यही पनि पत्याइयो, विवेक ज्ञान थिएन नि त, विवेक ज्ञान नहुँदाखेरि पत्याइयो कि पत्याइएन? तपाईँहरूले पनि खजुरी मार्दाखेरि पुण्य मिल्छ भन्ने सुन्नुभएको थियो? भगवान्ले प्राण हत्या नगर्नु हेर्नुहोस् है, हाम्रा पहिलाका गुरुले खजुरी मार्नु, कुकुरका बच्चा मार्नु, त्यसरी फसेर आयो गुरु गल्ती भएर अङ्गुली माला कति मान्छे मार्ने आपुगे। आज त चोर्ने दिन हो, आज चोरे भएर पाप लाग्दैन, नचोरे दोष लाग्छ भनेर हेर्नुहोस् है, चोर्नमा पनि पुग्यो, हेर्नुहोस् है, चोर्न पनि पुग्यो, नचोरे पाप लाग्छ अरे, अब बर्बाद भएन त, भगवान्ले चोरे पाप लाग्छ, भगवान्ले चोरी कर्म गरे के हुन्छ, पाप लाग्छ, हामीलाई लगाइदिए नचोरे पाप लाग्छ, अनि चोर्न पनि पुग्यो, काँक्रा चोर्न काँक्रा, अरू त जानिएन, तपाईँहरूले पनि त्यसरी चोर्नु भएछ। र पहिला पहिला त्यसरी आफू पनि अन्धो, डोराउने पनि अन्धा, अन्धाले अन्धालाई डोराउँदाखेरि जहाँ त पुगेला, त्यस्तो खाले भयो नि त। पछि अलिकति आँखा खुलेर हेर्दा पो आफू कतिको गल्तीबाट आइएको रहेछ भने बल्ल विवेक गर्न पाइयो, नभए त मार्दा पुण्य चोर्दाखेरि पुण्य अनि ठग्ने दिन पनि छ होला तपाईँहरूलाई, छ ठग्ने दिन, छ कुन महिनामा हो, अप्रेलमा हो, हेर्नुहोस् है, ठग्ने महिना पनि छ कि छैन? अब झुटा बस्नु, भगवान्ले मुस्ता वादा वैरामणी तपाईँहरूले पनि ठग्ने दिन पनि बनाउनु भएको छ, यो दिन चाहिँ ठग्ने दिन, सबैले पाप गर्ने दिन भनेर बनाउनु भएको छ कि छैन? र त्यो भएको ठग्ने दिनको घटना, म माइसीमा भर्खर शिविर चढेर आएको थिएँ, सात दिनको शिविर मान्छेमै, अनि आउँदाखेरि शिविरका शिविर चढेर आएको थिएँ, निस्केर आएँ, आउँदाखेरि ठावेमा तपाईँलाई एक साथीले खोज्दैछ नि फल्नाले भनेर एकजनाले भने, तर मलाई त्यो ठग्ने दिन के दिन त्यहाँ थाहा थिएन, अनि त्यहाँबाट कसले खोज्यो भन्दा त्यो साथी तुल्लु भन्ने, अनि म पनि त्यतै हिँडेको गएँ, त्यहाँ पनि गएर भेट गरेँ, खोज्दै थियो भनेको, खोजिन, किन भने फल्नाले भन्दै थिएर, ए आज त ठग्ने दिन हो नि भने, आज तपाईँहरूलाई ठग्ने दिन हो भने, म पनि शिविर चढेर आएको हुँदाखेरि त्यतै वास्तव गरिनँ, अनि बेलुका त्यहीँ बाटो फर्किँदाखेरि भेट्नुभयो भनेर फेरि मलाई उनले जिस्केका, भेट्नुभयो भनेर अब गिल्ली गरेर चाहिँ मैले ठगेको ठगाइ खाएँ भन्ने होला नि त, भेट्नुभयो तुलुलाई भनेर सोधेँ, अनि त्यहाँबाट मैले भेटेँ, बोलाएका हुन् त भने, बोलाएका होइनन्, आज ठग्ने दिन हो नि, तपाईँलाई थाहा थिएन अरे नि, मलाई त ठग्ने दिन त संसारमा कहिले पनि होइन जस्तो लाग्थ्यो, तपाईँका अझै ठग्ने दिन छन् नि भनेको, ला म पो फस्दैछु भनेर त्यहाँबाट। र कसैलाई ठग्ने दिन पनि छन् कि छैनन्? चोर्ने दिन पनि, मार्ने दिन चाहिँ, मार्ने दिन, मार्ने दिन पनि छन् कि छैनन्? मार्ने दिन पनि छन्, चोर्ने दिन पनि छन्, ठग्ने दिन पनि छन्। र यिनी यिनी घटनाहरू भएका छन्, नजान्दाखेरि त्यसरी फसिँदै आइयो, अगाडिकाले जे जे भने आफू त्यही त्यही मान्ने पुग्यो, अहिले अङ्गुली माला गुरु गल्ती भएर मान्छे मार्न थाले, जबसम्म सम्बद्ध भगवान्सँग भेट भइकन, भगवान्ले जब उपदेश गर्नुभयो, शिक्षित भए, अर्हन्त भए, छोटकरीमै जाउँ, अर्हन्त भइसकेपछि आफू पहिला पहिला जन्मका हेर्दा हेर्दै जाँदाखेरि पनि राक्षस भएर मान्छे मारेका जन्म पनि कति छन् छन्, कहिले त राक्षस होइन मनुष्य राक्षस भएर पनि मान्छे खाइयो, पौरी सार राजा भएको बेलामा, परितारा भन्ने सुन्नुभएको छ होइन, मान्छे खाने राजा परितारा मे भन्ने सुन्नुभएको छ, पौरी सार राजा, पौरी सार राजा भएर पनि कति मान्छे मारियो खाइयो, र मैले यसरी पाप गर्दै आएको रहेछु, त्यतिसम्म मैले सत्य गुरु नभेट्दाखेरि यो पाप र यो पुण्य भन्ने छुट्याउन सकिन, अनि त्यहाँबाट भित्रबाट झन्न अहिले म भगवान्को शासनमा मनुष्य हुन पाएर यति मूर्ख भइएको मलाई पनि भगवान्ले ज्ञानको उदय गराइदिनु भयो भनेर त्यहाँबाट गति प्रीति हुँदै
उदान गाथा गर्नु भयो भन्दा सुत्तो वा धम्म विजानन्ति नर कल्याण पापकम् असुत्तो वा धम्म विजानन्ति नर कल्याण पापकम् अंगुली महाराजले नरा मनुष्यहरूले असुत्व वा धम्म अरे सत्य धर्मलाई राम्रो गरे सुन्न पाएका छैनन् बुझ्न पाएका छैनन् भने नरा मनुष्यहरूले इहम पाप यो पाप हो इहम कल्याण यो पुण्य हो भने नाभि जान्दति जान्दैनन् यो पाप हो यो पुण्य हो भन्ने पनि जान्दैनन् मान्छेहरूले सही धर्म सुन्न पाएका छैनन् भने पाप र पुण्य पनि जानेका हुन्नन् तपाईँ हामी हेरौँ न सही धर्म सुन्न नपाउँदा चोर्ने दिन चोरियो ठग्ने दिन ठगियो कुकुरका छाउरा पनि बगाइयो खजुरी पनि मार्यो मार्ने दिन भनेर त्यसमा पनि लाग्यो लाग्यो कि लागेन लाग्यो अनि त्यति मात्रै नभएर अरू अरू अकुशल पनि कुशल सम्झेर कति अकुशल गरियो गरियो अकुशल गरेका अनगन्ती गर्दै आयो र किन यसरी अकुशल गरिदियो भन्दा त्यही अकुशललाई कुशल सम्झिरहेका छौँ पापलाई पुण्य सम्झेको छौँ पुण्य के हो थाहा नै छैन पुण्य के हो थाहा नै छैन पापलाई गएर पुण्य सम्झेका छौँ पुण्य चाहिँ थाहा नै छैन अरूलाई भनिन्छ चित्त बुझेन र रिस उठ्यो भने यो पापी भएर रिसले भनिन्छ आफूलाई लागेको पाप थाहा नै छैन थाहा छ त यही रिस उठेर मनमा पापले भरिसक्यो बिचरा उता चुपचापले गएको छ अनि गएर चुपचापले गएकालाई यताबाट पापी भन्यो भने अझ के आउन सत्य धर्म सुन्न पाइएको छैन यो पाप हो यो पुण्य हो भन्ने पनि नजानाति जान्न सकिँदैन सुत्तो वा धम्म जब सही सत्य धर्मलाई सुत्तो वा राम्रो प्रकारले सुन्न पाइयो भने बल्ल इह कल्याण इह पापम यो पाप हो यो पुण्य हो भनेर बल्ल जान्न सकिन्छ अङ्गुली मालाले त्यसो हो त संसारमा सही गुरु भेट्नु भन्ने कुरा यो सजिलो कुरा रहेनछ सही गुरु नै भेट्न सकिने रहेनछ सही गुरु भेट्नलाई अति नै अति दुर्लभ रहेछ अङ्गुली मालालाई भगवानले पनि पञ्च दुर्लभमा बुद्ध पादो दुर्लभ लोकस्मि मनुष्यत्व भाव दुर्लभ लोकस्मि लोकमा भगवान बुद्ध उत्पत्ति हुने दुर्लभ छ मनुष्य हुन पनि दुर्लभ छ सद्धर्ममा सवनो अति दुर्लभ हो अरे सत्य धर्म सुन्नमा चाहिँ अति दुर्लभ दुर्लभ मात्र नभनिकन अति दुर्लभ अरे त्यही भएर सही गुरु भेट्नलाई सजिलो छ सजिलो छ त सही गुरु भेट्नलाई सजिलो छैन अझै पनि तपाईँ हामीले सही गुरु भेटिएन भनेदेखि तपाईँ हामी आएकै बाटो फर्किने हो चार अपाय आएको बाटो होइन त कुन पुण्य कुन पाप भन्ने थाहा नै छैन अझै पनि हाम्रा जातीयहरू कुन पुण्य कुन पाप हो कुन बाटो कहाँ जाने हो भने थाहा छैन अन्धकारमा हिँडेका छन् तर आफूले अलिकति धर्मका आँखाले हेर्दाखेरि त कत्तिको अन्धकारमा हिँडेका छन् भन्ने जानिन्छ कि जानिन्न जानिन्छ र उता डुब्ने बेला भएको छ ए डुब्नुहुन्छ तपाईँ यहाँ आउनुहोस् यहाँ आउनुहोस् उता पानीमा परेर डुब्न लागेको व्यक्तिलाई यसो हात दिएको छ हात समायो भने त अब त्यसलाई ताङ्ग आउँछ कि आउँदैन हात दिँदा हातै समाउँदैनन् त्यस्ता भइरहेका छन् फेरि हाम्रो जाति अहिले डुब्न लागेको त देखिँदैछ आउनुहोस् बताउँछु भन्दाखेरि मलाई पर्दैन भन्दा भन्दै गइरहेका छन् अहिले त्यस्तो भइरहेको छ तर कसो गर्नु उहाँहरूको पारमी जसको पारमी जति छ त्यति नै बुझ्न सक्नुहुन्छ भनेर नै अन्तिममा चित्त बुझाउन त पर्छ कि पर्दैन सारिपुत्र धर्मका सेनापति त हो धर्मका सेनापति भगवानको शासनमा भगवान बाहेक सिर्फ एकजना मात्रै हुनुहुन्छ सम्पूर्ण अरहन्तहरूको ज्ञानलाई एकापट्टि थुपारम् एक बुद्धको शासनमा हुने अरहन्तहरूको ज्ञानलाई एकातिर राखौँ सारिपुत्रको ज्ञानलाई एकापट्टि राखौँ भने पनि सारिपुत्रको ज्ञान अझ तेज भएर जान्छ संसारमा परिएको वर्षा भइएको पानी संसारमा पानीको वर्षा कति भयो छ भन्दाखेरि सारिपुत्रले मैदानमा कति थोपा गिरो पहाडमा कति थोपा गिरो समुद्रमा कति थोपा गिरो नदीमा कति थोपा गिरो एक एक थोपा गन्न सक्ने ज्ञान सारिपुत्रमा छ अरे पानीका थोपा
अहिले संसारको पानी त होइन, यो आँगनमा पानी कति थोपा गिर्यो भने गर्न सकिन्छ? सारिपुत्रले त्यति गर्न सक्ने ज्ञान थियो। सम्पूर्ण अरहन्तको ज्ञानलाई एकातिर राखेर सारिपुत्रको ज्ञानलाई एकापट्टि राखौँ, त्यसैमाथि 16 टुक्रा बनाएर एउटै टुक्राले हेर्ने भने पनि अझ सारिपुत्रको तेजिलो देखिन्छ। अरे यस्ता सारिपुत्र मातालाई चाहिँ आखिरी परिनिर्वाण हुने बेलामा बुझाउनु भयो। हो त्यो माता परिनिर्वाण हुने बेलामा सारिपुत्रले धर्म बुझाएको सुन्ने इच्छा छ? समय त जम्मा अब रह्यो 5 दिन, त्यो चाहिँ टैखुएबाट सुन्नु होला ल। ध्यान बसेको बेलामा टैखुएबाट मगोमा देशना गरेको छ। अब तपाईँलाई यहाँ चाहिँ अहिले टैखुए नभएका मात्रै हेरेर रोजेर देशना गर्न परेको छ, त्यहाँ त अरू टैखुएबाट पनि सुन्नु होला। सारिपुत्रले आफ्नै मातालाई त अन्तिममा बल्ल बुझाउनु भयो, मातालाई पितालाई बुझाउन सक्नु भएन। पितालाई बुझाउन धर्म सेनापतिका पिता केही नबुझिकन अन्धकारकै बाटो जानुभयो, केही नबुझिकन। अहिले धर्म सेनापतिका पिता भने सारिपुत्रका पिता मात्रै होइन, सारिपुत्रका 4 भाइ 3 बहिनी 7 जनाको परिवार, 4 भाइ नै पति संविधा पत्र अरहन्त सबै ज्ञान पाउने बित्तिकै एकैले त्रिपिटक धर 6 अभिज्ञान 8 समापद सिद्धि गरेका अरहन्त, 4 भाइ नै 3 बहिनी नै त्यस्तै अरहन्त, चाल उपचाल शिशुप चाल भने 3 बहिनी, सारिपुत्र तिस्त उपतिस्त चुन्द रेवत, तिस्त भने सारिपुत्र, उपतिस्त उहाँका भाइ, चुन्द सारिपुत्रका भाइ, रेवत कान्छा भाइ, यिनी 4 भाइ 3 बहिनी अरहन्त भएका माता पिता, माता अन्तिममा श्रोतपन्न हुनुहुन्छ, पिता चाहिँ नबुझिकन जानुभयो, पिता चाहिँ नबुझिकन जानुभयो। त्यसो हो त बुझ्ने क्षमता कतिले लिएका छन् त्यतिले मात्रै बुझ्न सक्छन्, बुझ्न नसक्दाखेरि कुन पाप हो कुन पुण्य हो त्यो पनि थाहा छैन, अझै पनि पाप कर्मलाई पुण्य सम्झिरहेका छन् छन् कि छैनन्, अझै पनि पाप कर्मलाई पुण्य सम्झिरहेका छन् र पुण्य के हो असरी जानेकै छैनन्। र अब जान्न नजान्न त तपाईँ हामीले अहिले कोसिस त गरिँदैछ, जान्न सक्नेले जान्नुहुन्छ, बुझ्न सक्नेले बुझ्नुहुन्छ, बुझ्न नसक्नेले पनि अहिले यहाँभित्रमा बुझ्न नसक्नेले पनि छोडिनुहुन्छ, यहाँभित्र पनि छोडिने कति हुनुहुन्छ होला उस्तै परे, तर नछोडिने भित्र चाहिँ बस्न कोसिस गर्नुहोस् है। अहिले यहाँभित्र योगीहरूमा भनेको चाहिँ बुझ्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ नि, र अहिले यहाँबाट भनिएका बारेमा चाहिँ बुझ्नु भएन भने चाहिँ तपाईँहरूले खुल्ला सोध्न सक्नुहुन्छ, र अहिले यहाँ देशना गरिएको नै तपाईँहरूलाई आस्तै आस्तै ढिलो ताले भन्दैछु मैले, किन ढिलो ताले भन्दा साँच्चै तपाईँहरूले भित्र छापा बस्ने गरी बुझे हुन्थ्यो भन्ने भएर, र बुझ्नलाई पनि धेरै कोसिस गर्नुहोला। मान्छेलाई सही भन्ने भने निन्दा गर्यो भने सम्झिन्छन्, सही सुन्न सक्ने कान पनि कम्ती भइसके संसारमा, सही सुन्न सक्ने कान पनि कम्ती भइसके। राम्रो शील सदाचारमा हिँडेको व्यक्तिले धर्म छोडो भन्छन्, मदिरा पिउनेलाई निन्दा छैन, उल्टो भइरहेको छ संसार। शील समाधिमा बस्ने व्यक्तिलाई के भन्छन्? धर्म छोडो भन्छन्। मदिरा खाएर सही वा सिधा बाटो हिँड्न नजानेलाई चाहिँ ऊ ठिकमा छ, संसार के भइरहेको छ? उल्टो भइरहेको छ। त्यो उल्टो भित्र तपाईँ हामीले अहिले यहाँ शासन गर्दै जान परेको छ। अहिले यहाँ तपाईँहरूमा पनि यसमा धेरै चित्त बुझ्दै गएका व्यक्ति पनि हुनुहुन्छ अहिले, हो कि सुन्न त राम्रो त छ भन्ने भएका पनि हुनुहुन्छ, ए आफूले पहिला गरेको आफूले पहिला जानेको अहिले सुन्दा यस्तो छ, कता होला के होला भनेर यता हो कि उता भन्ने पनि हुनु चाहिँ हुनुहुन्न, बित्ते किरो जस्तो नि, बित्ते किरो देख्नु भएको छ, बित्ता नाप्ने हरियो किरो हुन्छ है सिमीका बुट्टामा देख्नु भएको छ हरियो किरो, अब यहाँ ठक्क यता यसरी हिँड्छ नि त, यहाँबाट ठक्क हिँडो हेर्छ पहिला यहाँ टेक्न कस्तो छ जग्गा हेर्छौँ, यताको छोडेको छ त यता छोडे छैन, अनि त्यहाँनिर यस्तो छाम्छ कस्तो छ, यस्तो छामो बलियो छ कि छैन, अनि यता पनि छोड्न सकेछन, अनि यसलाई छाम्छ यहाँ छाम्छ यहाँ विचार गर्छ बलियो भयो है भनेपछि बल्ल उसलाई पक्को भयो भित्रबाट विश्वास भयो भनेपछि बल्ल यहाँ सर्छ,
विश्वास नभइकन सर्छ त अहिले सरिसकेका पनि कति त हुनुहुन्छ कति चाहिँ हेर्दै पनि हुनुहुन्छ कति चाहिँ दुईपट्टि पनि टेकिसक्नु भयो टेक्नु भएन विचार गर्दै हुनुहुन्छ अब यता पनि ठिकै छ यसलाई चाहिँ के गर्ने पहिल्यैदेखिको जग्गा हो नि त यो ठाउँ यसलाई छोडौँ कि नछोडौँ यता पनि टेकिँदैछ अब दुईपट्टि पनि ठिक हुन्न होला कताको चाहिँ छोड्ने हो यता छोड्दा भएर गल्ती हुने हो कि यो पनि राम्रो जस्तो छ त्यस्तो पनि हुन्छ कि हुन्न अहिले त्यस्ता पनि यहाँ हुनुहुन्छ कि हुनुहुन्न होला हुनुहुन्छ यहाँ त कोही पनि हुनु सबै उठ यताको फुत्किसक्यो र अब आकृतितिर जाउँ फेरि अघि अङ्गुली मालाले भन्नुभएको विषयमा अङ्गुली मालाले धर्म सही धर्म सुन्न नपाइकन त पाप र पुण्य तप्पने जान्ने रहेनछन् मनुष्यहरूले जान्ने रहेनछन् आफ्नो पहिलाका जन्मबाट हेर्दाखेरि सद्गुरु नभेट्दाखेरि कुन हो पाप कुन हो पुण्य त्यो पनि थाहा भएन पशु मारेर बलि चढाएर पनि पुण्य मिल्छ भनेर पनि पहिलेदेखि कति गरेर आइयो अङ्गुली मालाको मनमा अहिले पशुलाई भोग चढाएर चाहिँ मारेर पुण्य लिने पनि थियो कि थिएन पहिला थियो पहिला पशु बलि त्यसलाई गएर पनि पुण्य मिल्छ भनेर काट मार यज्ञ चाहिँ ठुलो यज्ञ भनेर पनि त्यसरी पहिला मानेर आइयो सद्गुरु नहुने भने त कुन पुण्य कुन पाप भन्ने तक पनि जान्न सकिने रहेनछ अङ्गुली मालाले त्यसो हो त धर्म बुझ्नलाई सद्गुरुको धेरै जरुरत छ कि छैन पहिलेदेखि नै सङ्गत गल्ती हो आफ्ना गुरु पनि गल्ती आफू पनि गल्ती गल्ती गुरुको चेलो गल्ती मार्गमा अनि आफू पनि पछि गुरु भयो आफ्ना चेला पनि गल्तीमा अनि आफ्ना चेला गुरु भए तिनका चेला फेरि के भए गल्ती भए परम्परागत गल्ती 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 हुँदै आएको यसरी हुँदै आएको गल्ती छापा बसेकोले गर्दाखेरि संसारमा सम्मा सम्बुद्ध भगवान चाहिँ उत्पत्ति नहुने भने जति जन्मिन्छन् अन्धकारमै हुर्किन्छन् अन्धकारमै मर्छन् अन्धकारमै सम्पूर्ण अविद्या अन्धकारबाट आएर अन्धकारमै जान्छन् त्यही भएर भगवान उत्पत्ति हुन पनि कति जरुरत छ भन्ने कुरा थाहा भयो त्यसो हो त अहिले अकृत ऋषिले मूर्ख भन्ने कुरा बहुत डरलाग्दो छ अन्धकार हो मूर्खले डोरायो भने अन्धकारकै बाटो डोराउँछ केही पनि जान्दिन भनेर स्वीकार गर्दैन सबै जानेछु भनेर जाने झैँ गरेर भोगेर बसेको हुन्छ अनि त्यस्ता व्यक्तिको सङ्ग चाहिँ आफू पनि मूर्ख आफू पनि के हो त्यसकारणले मूर्ख भन्ने कुरा कहिले पनि देख्न नपरोसे इन्द्र भन्दाखेरि इन्द्रले हुन त हो मूर्ख भने त साँच्चैको खराब हुन्छ अब कसो गर्ने यो पनि मैले दिन सक्दिन अनि इन्द्रले एतस्मिन् ते सुलभ ते पतिरूपे सुभाषिते वरम कश्यपते दमियम किञ्चि मनसि छसि कश्यप कश्यप गोत्रमा उत्पत्ति हुनुभएको हे अकृति ऋषि फेरि त्यसो गर्ने तपाईँको वचन कति राम्रो कति मिठो कति राम्रो उद्देश्य के माग्नुहुन्छ के इच्छा छ भन्नुहोस् त अझै के इच्छा छ अकृत ऋषि पनि अझैसम्म त माग्दै हुनुहुन्छ बिचरा इन्द्रले पनि दिन्छु भन्न छोडेका छैनन् उहाँले पनि माग्न छोड्नु भएको छैन अनि अहिले चाहिँ के माग्नुहुन्छ भन्दा वरन चाहिँ मे अदोषक सर्वभूतानम ईश्वर सर्वभूतानि सम्पूर्ण प्राणीहरूका ईश्वर मालिक भइएका सक हे इन्द्र धीरम पसे सुने धीरम धीरे न सहस बसे धीरे न लाप सल्लाप न करे न तम करे तम चरो चये अरे धीरम पसे मे मैले कहिले पनि आजदेखिबाट लिएर कहिले पनि कुनै जन्ममा पनि धीरम विद्वानहरूलाई पसे सधैँ दर्शन गर्न पाम विद्वानलाई सधैँ देख्न पाम दर्शन गर्न पाम अरे धीरे विद्वानहरूको साथमा सुनो सही सत्य कुरा पनि सुन्न पाम विद्वानलाई दर्शन गर्न पाम विद्वानका बाणी सुन्न पाम धीरे न सहस बसे विद्वानको साथमा
सधैं संगत गर्न पाम बस्दै बिहानो कुराकानी गर्न पर्दाखेरि पनि विद्वानका बीचमा म बस्न पाम अरे धेरै न लाप सलाप बस्दै बिहानो कुराकानी पनि विद्वानको साथमा बस्न पाम अरे तम करे तम चरो चये मलाई विद्वान बहुत रुचि लाग्छ बहुत प्रसन्न लाग्छ त्यसो हुँदाखेरि विद्वानलाई सधैं दर्शन गर्न पाम विद्वानका बाणी सधैं सुन्न पाम विद्वानको संगत म सधैं गर्न पाम कोही ठाउँमा बसी बिहालो चर्चा कुराकानी छ भने पनि विद्वानकै समूहमा बस्न पाम कुराकानी गरेर विद्वानका कुराकानीमा सही सत्य कुराहरू आउँछन् कल्याण हुने कुराहरू आउँछन् अनि अत्तहित परहित आफ्नो अरूको हित हुने कुराहरू आउँछन् विद्वानका बीचमा गएर कुरा सुन्ने भने अलिकति आफूलाई ज्ञान बढ्दै जान्छ त्यसो हुँदाखेरि विद्वानको म सधैँ संगत गर्न पाम तपाईँहरूले पनि कसको संगत गर्नुहुन्छ विद्वानको सँग सारी यता राहुल कुमार त जान्नुभयो नि राहुल कुमार जब 7 वर्षको उमेरमा यता प्रभाजा भइसके पश्चात अनि उहाँले यिनी बालुवालाई यसरी हातले समातेर नदीको किनार पुग्दाखेरि बालुवालाई हातले समातेर आकाशतिर यसरी छर्दै म जुन ठाउँमा जहाँ पुगे पनि यसरी बालुवासरी मैले गुरु भेट्न पाम मलाई चाहिँ सही उपदेश गर्ने गुरु विद्वान गुरुहरू चाहिँ बालुवासरी मैले भेट्न पाम जहीँ पनि मलाई सम्झाउने गुरु मात्रै भेट्न पाम अरे राहुल कुमारले कसले हो तपाईँहरूले देवालीमा ओखर फोर्नुभयो भने के भन्नुहुन्छ ओखर टुक्रा आउँदाखेरि के भन्नुहुन्छ यस्तै ओखर जस्तै धुटो भएको छ आँखा चम्म गरेर फ्याँक्दै चाहिँ म जुन ठाउँमा जाएँ जुन भावमा पुगे पनि मलाई उपदेश गर्ने विद्वान गुरुहरू यस्तै भेट्न पाम भन्नुहुन्छ भन्नुहुन्न के चाहिँ भन्नुहुन्छ भन्नुहोस् त भाइका शत्रुहरू भाइका शत्रुहरू सबै यस्तै टुक्रै टुक्रा भएर मरेर जाउन् भन्नुहुन्छ मेरा दाजुभाइका शत्रुहरू यस्तै टुक्रै टुक्रा भएर चाहिँ मरेर जाउन् हो ए सराप्नु पो हुन्छ स्वाहा ठिक भन्नु अहिले राहुल कुमारले ती बालुवा समातेर आकाशमा छर्दै मलाई उपदेश गर्ने गुरु मैले यस्तै गरी भेट्न पाम यस्तै गरी मलाई उपदेश गर्ने गुरुहरू भेट्न पाम अरे अब ओखर फोर्नुभयो भने तपाईँहरूले पनि बदली गर्दा ठिक हुन्न होला नि हामीले त सबैलाई दया राख्ने नि सबैलाई मित्री राख्ने सबैको भलो होस् भनेर कल्याण चिताउने कसैमा रिस नराख्ने कसैलाई नसराप्ने राम्रो होइन अनि एउटा दीपावली भनेर पर्व पनि मनाउने एउटा पर्वको महत्व पनि राख्ने त्यसै मध्ये सराप्ने त अलि भएन कि जस्तो लाग्यो भयो होला म त मेमियोतिर मात्रै हो कि भनेको त यहाँ पनि रहेछ नि र त्यसरी टुक्राउनु भयो भने पनि मलाई चाहिँ जुन ठाउँमा पुगे पनि जहाँ पुगे पनि जुन भावमा पुगे पनि मलाई सही प्रकारले उपदेश गर्ने विद्वान गुरुहरू मैले यसरी नै भेट्न पाम बुझ्नुभयो गुरुहरू भेट्न पाम हो त्यो हो भने चाहिँ आफूले प्रार्थना गरियो नि त राम्रो हो कि होइन राम्रो हो त्यसो हुँदाखेरि आफूले राम्रो काम गरिएको छ भने नराम्रो नमिसाउने सराप्ने काम चाहिँ नगर्ने अबदेखि के गर्नुहुन्छ सराप्नुहुन्छ अबदेखि सराप्नुहुन्छ आफूले सराप पेला उसरी आफ्नै छिमेकी त्यो उसको शत्रुमा परिदिइराखेको भए कसो गर्ने अब भाइसँग एकजनासँग झगडा परेर आऊ त्यही पनि आफ्नै छिमेकी हो छिमेकीसँग झगडा परौँ भने छिमेकी त भाइको शत्रु भएन त मेरा भाइका शत्रु जति सबै टुक्रिनु भन्ने भएर कसलाई टुक्राउन गइयो कोही बेला त्यस्तो पनि हुन्छ नि त त्यसो हुँदाखेरि अबदेखि चाहिँ मित्री मात्रै राख्ने के गर्ने हामीले अलिअलि सुधार्न पर्ने कुराहरू सुधार्दै जानुपर्छ सभ्यताहरू पनि सुधार्दै जानुपर्छ राम्रा चाडपर्व पनि साँच्चैका गौरवशाली चाडपर्व हुनुपर्छ
दसैँ देवाली पनि गौरवशाली हुनुपर्छ। कोही कोही ठाउँमा त आज दसैँ हो भनेदेखि अघिल्ला दिनदेखि बढ्नै मदिरा पान ज्वा तास इत्यादि रातभरि हेर्नुहोस् है, शील त कता हो कता, त्यस्तो भन्छ कि छैन? छ, गौरवशाली हुन जरुरत छ। त्यसो हुँदाखेरि हो, यो गौरवशालीको विषयमा त भन्न त धेरै थियो, तापनि समय थोरै हुँदाखेरि अहिले 2 मिनट मात्र रहेको छ। र अकृति ऋषिले, मैले जुन ठाउँ पुगे पनि विद्वानको दर्शन गर्न पाऊँ, विद्वान नै भेट्न पाऊँ, विद्वानलाई देख्न पाऊँ, विद्वानका बाणी सुन्न पाऊँ, मलाई विद्वानसँग बहुतै खुसी लाग्छ, विद्वान रुचि लाग्छ। त्यसो हुँदा मूर्ख कहिले पनि नआउन्, विद्वान चाहिँ मेरो साथमा सधैँभरि हुन् उहाँले। अनि विद्वान पनि कहाँ खोजिदिने अब इन्द्रलाई, आपत परो के परेन। किम नु ते अकरो धीरो वद कश्यप कर्णम केन कश्यप धीरस दशनम अभि कंखसी। कश्यप काश्यप गोत्रमा उत्पत्ति भइएका हे अकृत ऋषि, धीरम विद्वान व्यक्तिले ते तपाईलाई किम नु अकरो के चाहिँ गरेका छन् र, अरे विद्वान व्यक्तिले त मलाई के गर्दैछन् र। केन कसब धीरस दशनम अभि कंखसी, केन के कारणले गर्दा धीरस विद्वानको दशनम दर्शनलाई अभि कंखसी, बहुतै इच्छा गर्नुभयो, विद्वानले त मलाई के गर्दैछन् र, अनि विद्वानले के गर्न सक्छन् र, किन यति साह्रो तपाईँ विद्वानको दर्शन गर्न खोज्नुभयो, विद्वानसँग कुराकानी गर्न खोज्नुभयो, विद्वानका बाणी सुन्न खोज्नुभयो, विद्वानको संगत गर्न किन यति साह्रो विद्वानमा रुचि भयो, विद्वानलाई किन यति साह्रो भेट गर्ने इच्छा भयो भन्न उहाँले। सक विद्वान भन्ने कुरा नयम नयति मेधावी अधुराय नयुज्जति, सुनयो से यशोति समावत नकुपति, वी नयम सो पजानाति साधु ते न समागमो। सक हे इन्द्र, मेधावी विद्वान भएका ज्ञानी व्यक्तिहरूले, विद्वानलाई धीर पनि भन्छ मेधावी पनि भन्छ, मेधावी ज्ञानी विद्वान व्यक्तिहरूले नयम जुन असर गर्न पर्ने कामलाई मात्रै नयति गर्दछन्। अधुराय आफू कारण बनेर कसैको बाधा पर्छ भने नयुज्जति त्यो काममा बल गर्दैनन्। विद्वानले गर्नपर्ने काम मात्रै गर्छन्, सही काम मात्रै गर्छन्, सत्य काम मात्रै गर्छन्, आफ्नो अरूको शासनको सबैको हित हुने काम मात्रै गर्छन्। अरूलाई बाधा हुने, भगवानको शासनमा बाधा हुने, आफ्नो पनि हित नहुने काम चाहिँ नयुज्जति, त्यसमा चाहिँ आफूले पनि गर्दैनन्, अरूलाई पनि गराउँदैनन्। अरूलाई लगाउने पनि छन् कि छैनन्? छन्। अच्छा, त्यसलाई पनि राखिदिउँ। विद्वान व्यक्तिले चाहिँ राम्रो कामलाई गर्छन्, राम्रो कामतिर लाग्छन्, नगर्ने काम गर्दैनन्। राम्रो हो भनेपछि सबैलाई त्यही बाटो लगाउँछन्, कसैको बाधा नपर्ने काममा चाहिँ विद्वान हरदम तत्पर छन्। अरे सुनयो सेयसो होति समावता नकुपति, कुनै विषय पर्या, कुनै समस्या पर्या भने पनि त्यो समस्यालाई सजिलोसँग उनले विचार गरेर विवेक गरेर छलफल गर्न सक्ने ज्ञान पनि विद्वानमा हुन्छ, सजिलै समाधान गर्न सक्छन् अरे। यदि कोही कथम आफूबाट कुनै गल्ती भइगयो भने पनि, आफूले गरेको काममा बाधा पुग्ने जस्तो छ भने पनि, कसैले आएर यो कामले त बाधा हुन्छ होला भनेर भनिदिने बित्तिकै उत्तिखेरै हो नि भनेर त्यो कुरालाई स्वीकार गरेर आफू हिँड्दै गरेको बाटो फेरि त्यसलाई रोकेर कसरी राम्रो हुन्छ त्यतापट्टि लाग्छन्। उसले भनौ भनेर शरम पचाउँला, हँ ठिकै हुन्छ नि, म यहाँ यसो गर्छु उसो गर्छु भनेर घुमाएर अनेक प्रकार आकाश पाताल देखाएर आफ्नोलाई सही बनाउने खाले चाहिँ होइन। गल्ती छ भने स्वीकार गर्न सक्छन्, गल्तीलाई के गर्न सक्छन्, स्वीकार गर्न सक्छन् अरे। समावता नको पति, आफूभन्दा सानो बच्चाले सम्झायो भने पनि रिस राख्दैनन्, राख्छन् त। साना बच्चाले, सानै बालकले आफूभन्दा सानो मान्छेलाई सम्झायो भने त केटकेटी जान्ने नहो भन्छन् त, नभए ठुला मान्छेलाई सम्झाउन, सानाले सम्झाउन बहुत दुःख हुन्छ अरे।
सानाको गल्ती भयो भने त ए त्यसो गर्न हुन्न गल्ती हुन्छ हाम्रो राम्रो सम्झाउने भने ठुला मान्छेले सम्झाउँदा हुन्छ कि हुन्न ठुलै मान्छेको गल्ती भयो भने त सानाले सम्झाउन तकेट गरी जान्ने हुन्छ वचन आउँछ कि आउनु हाम्रा चानी गाङको भनाइले भन्ने भने एकजना घरमा पाहुना लाग्न वचन भित्र गाउँबाट आएर गाउँबाट आएका पाहुना लाग्न आए पाहुना लाग्न आउँदाखेरि अनि महाजनको घरमा भोजन लिएर अनि त्यही छेउमा कल रहेछ चौकाको छेउमा पानीको कल अनि त्यही पानीको कल राखेको छेउमा त्यहाँ चाहिँ साबनका यसो डल्लो पारेर डल्ला डल्ला राखेका छन् अब त्यहाँ हात धोएर अनि साबन लगाएर चाहिँ राम्रो सफाई गर्नलाई अब उनी गाउँमा बिचरा भात झमझम भोजन दिए आए यसो पानी खना राम्रो निख्रे पनि ननिख्रे पनि भएको पशुले पुसपास बनाए हिँडे गाउँमा त्यहाँ अब साबन राख्दछन् राम्रो साफ सफाइको लागि अनि भोजन लिइसकेर अब यसो हात चुठेर यसो हेर्दाखेरि त्यहाँ पहेँला डल्ला देखे अ यहाँ भोजन लिएर यहाँ मुख मिठो बनाउनको लागि राख्दैका होलान् अछो गए अरे भनेर चाहिँ यसो हात चुठेर त्यसलाई टप्पै टुक्रा मुखमा हाली गए मुखमा हाल्ने बित्तिकै साबन हो छ भन्ने त थाहा भयो कि भएन तर उनले जान्नभन्दा अगाडि उता सानो केटकेटीले देखेछन् ए हजुर त्यो त म खानेकुरा होइन त्यो साबुन हो भनेर उताबाट भन्दै गए नभन्दैका भए पनि मुखले त थाहा पायो नि त अब मुखमा पुग्ने बित्तिकै त साबुन त थाहा हुन्छ कि भन्नु थाहा पायो नि तर उताबाट भन्दै गए भनिदिँदाखेरि अब थुकम पनि उसले भन्नाले थुक्न पर्यो भन्दाखेरि त ठुला मान्छेलाई शरम हुने भयो अप्ठ्यारो भयो कि भएन नथुकम पनि साबुन थुकम पनि ठुला मान्छेलाई एउटा सानो केटकेटले भनेर साबुन थुक्न पर्यो भन्नु भने शरम हुने भयो अनि त्यो अभिमान झार्न पनि सकेनन् सके त नसक्दा त्यो केटकेटीलाई उल्टै धम्काउँछन् अरे ए फुच्चे जान्ने नहो तिमीहरू पो खाएर हात मात्र चुड्छु मैले साबुनले भित्रका आन्द्रा भुँडी पनि धुन्छु थुक्न सकेनन् सके त त्यस्तो अप्ठ्यारो पनि हुँदैन कोही व्यक्ति ठुला मान्छेको ठुला मान्छेको गल्तीलाई सुधार्न सजिलो छ त ठुला मान्छेको गल्तीलाई सुधार्न सजिलो छैन र अहिले चाहिँ विद्वानहरूले साना बालकले भने पनि सही कुरा भनेकालाई स्वीकार गर्न सक्छन् सही कुरा भनेकालाई के हो स्वीकार गर्न सक्छन् बालकले भने पनि सारीपुत्रलाई चाहिँ चिवर त्यति लाउन जान्नु हुने थिएन उहाँले ज्ञानमा चाहिँ फेरि यत्त अग्रम चिवर लगाइमा चाहिँ एउटा सानो कोइन जतिको पनि भाँति पुग्ने थिएन अब चिवर लगाउने ज्ञान र धर्मको ज्ञान मिल्छ त अरू अरूले चाहिँ अटप्प मिलाएर लगाउँछन् सारीपुत्रको चाहिँ भगवान्ले भने जस्तो विनयबाट पनि विनय अनुसारले पनि लाउन जान्नु भएनछ एक दिन भगवान्ले भन्नुहुन्छ तल लगाउने अन्धवासक चाहिँ कुर्कुचादेखि अलिकति माथि हुनुपर्छ चार अमल जति माथि हुनुपर्छ अनि त्यहाँदेखि चार अमल माथि यो माथि लगाउने सारीपुत्रको चाहिँ अन्धवासक त्यमै चाहिँ अझ माथि पुगेर चाहिँ माथिको यो चाहिँ भैमा लत्रिने भएछ भिक्षाटन हिँड्ने भएन पात्र बेरेर हिँड्नु भएछ अनि त्यतिखेर पण्डित श्रामणी सात वर्षका कोजी श्रामणीले सारीपुत्रको चेला हो गुरु भन्थे हजुरको त चिवर लगाए भएन तपाईँलाई आपत्ति राख्छ नि तपाईँले अझै चिवर लाउन जान्नुभएको रहेनछ भन्दा हँ भनेर यसो हेर्दाखेरि त साँच्चै नै रत्रेको छ भगवान्ले भन्छ परिमण्डल गोल आकार बनाएर चाहिँ लगाउनु तलको अन्धवासकदेखि चार अमर माथिबाट लगाउनु भगवान्ले अनि तपाईँको गल्ती भयो भन्दाखेरि उत्तिखेरै त्यो चिवरलाई फेरि खोलेर उनलाई हात जोडेर ती कोजीलाई श्रामणे धन्न तपाईँले देख्नुभएछ र भनिदिइहाल्नु भयो नभनिदिनु भएको म यस्तै गाउँभरि घुम्ने थिएँ धन्न तपाईँले भनिदिनु भयो जुन दिन मेरो जहाँ गल्ती भेट्नुहुन्छ भनिदिनु होला है तपाईँले भनिदिनु भयो भने मैले पनि सुधार्न पाउँछु बहुत धन्य धन्य तपाईँ अरे हात जोडेर कोजीलाई धर्मका सेनापति कसले हो धर्मका सेनापति हो त्यसरी आफ्नो गल्ती छ भने सानै बालकले सूचना गरे पनि स्वीकार गर्नुपर्छ कि पर्दैन स्वीकार गर्न नसक्ने भइयो भने कहाँ पुगिन्छ साबन नेल्लीमा पुगिन्छ आन्द्रा भुँडी धुन पुगिन्छ कि पुगिन्न आन्द्रा भुँडी धुन पुगिन्छ र त्यही भएर अहिले समय त अलिकति कटेर गएको छ अहिले भनेको सिलसिलामा तपाईँहरूलाई अझै अलिकति सूचना
अनि तपाईहरु भोजनहरु के जे अर्पण गर्न मन लाग्यो भने पनि भिक्षुहरुलाई अर्पण गर्दाखेरि भिक्षु देखि यति अब एक हात एक भित्ता जतिबाट आएर अर्पण गर्नु होला त्यतिबाट अर्पण गर्न पर्छ भिक्षु बसेको ठाउँबाट एक हात एक भित्ता जति फरकमा बस्नु त्यहाँभन्दा नजिक पनि नआउनु योग्य देखिँदैन त्यहाँभन्दा परबाट पनि अर्पण नगर्नु किन यसरी लम्केर पुग्न दे जस्तो हुन्छ र एक हात एक भित्ता सम्झिनुहोस् ल अनि भोजन अर्पण गरिसकेपछि चाहिँ एकपल्ट अर्पण गरिदिइसकेपछि चाहिँ त्यो कपीय वस्तु भयो कपीय वस्तु भनेको आका म्याउटे भयो अब भिक्षुले त्यसलाई शून्य नगरुन् जसो भने आका प्याटे हुन्न कसरी चाहिँ ए अर्पण गरेको नछौ छुन हुन्न भन्दै कराउने पनि सुनिन्छ ठाउँ ठाउँमा केही पनि हुन्न छोएर यताउता सार्दै र केही पनि हुन्न त्यसको अर्पण बिग्रिने चाहिँ कतिखेर बिग्रिन्छ भन्दाखेरि भिक्षुले यो त भयो यो चाहिएन भनिदिने बित्तिकै टेबलमै यस्तो सार्दे भन्ने बित्तिकै त्यो अर्पण बिग्रियो अर्का भिक्षुले पनि दिनहुन्न यदि अर्का भिक्षुले लिँदैछन् भने फेरि त्यसलाई समातेर अर्पण गरिदिनु पर्छ अर्पण नगरिकन लिन हुँदैन भिक्षुले सुने नगरिँदैन नत्यागुन्जसम्म चाहिँ अर्पण बिग्रिन्न अनि भिक्षुले लिइसकेर उठेर गयो भने जुरुक्क उठेर ठाउँ छोड्ने बित्तिकै अर्पण बिग्रिन्छ अनि जो अक्का खाने गरेका भिक्षु उत्तिखेरै चिवर खोलेर मान्छे भयो भने पारे यताको अर्पण बिग्रिन्छ अर्पण बिग्रिने चाहिँ तिनी तिनी कारण छन् यदि अर्पण लिइसक्ने बित्तिकै भिक्षुको उत्तिखेरै देहान्त भयो भने पनि अर्पण बिग्रिन्छ सार दिँदैमा चाहिँ अर्पण बिग्रिन्न त्यो पनि बुझ्नु होला त्यो पनि के हो बुझ्नु होला अनि भिक्षुहरूलाई तपाईँहरूले कोही कोही व्यक्तिहरूले पैसा दान गर्न मन्दा भनेर सिधै हातमा ल्याएर छाउन खोज्नुहुन्छ यसमा विनयमा त छुन हुन्न भगवान्ले नछुनु भनेर कोहीलाई पनि छुन हुन्न कोही सिलमै पनि जात रूप र जतपट्टि गहना सुन चाँदी हिरा मोती पैसा छुन्न भन्ने शिक्षा पदलाई पनि पालन गर्छु भनेर विनयमा आउँछ त्यसो हो त विनयमा अनि साँच्चै विनय भिक्षुहरूले चाहिँ छुनुहुन्न अनि दान गर्नै हुन्न त भन्दा हुन्छ त्यसको पनि विधान छ दान गर्ने विधान कस्तो छ भन्दा कुनै अब उहाँहरूलाई अब कतै हिँड्नलाई खैजे चाहिन्छ के को लागि चाहिन्छ चतुर्पचको लागि चाहिन्छ दान गर्न हुन्छ भने गर्ने तरिका पनि छ दान गर्न जान्दैन भने आफूले गरेको दानले आफैलाई पनि अकुशल हुन्छ त्यसो हुँदा जान्न जरुरत छ कि छैन अहिले यो हाम्रो जातीयमा भर्खर शासनमा श्रद्धा हुनुभएको हुँदाखेरि नियमहरू चाहिँ तपाईँहरूलाई धेरै चाहिँ थाहा छैन होला त्यसो त नियम पनि जान्नुपर्छ दान गर्न मन लाग्यो भने पनि आफूले दान गर्न मन लाग्यो भने भन्दैजी मैले यसरी नव कर्म दान गर्ने इच्छा छ नव भनेको नयाँ कामको लागि अब यहाँ आजबाट उता गर्ने काम जति सबै पुरानो काम कि नयाँ काम त्यसो हुँदा नयाँ काम भन्ने शब्द विनयले त्यसरी चलाएको छ नवकर्म नवकर्म दान गर्ने इच्छा छ र हो यो नवकर्म चाहिँ मैले यति यति नवकर्म दान गर्छु भन्न सकिन्छ त्यो चाहिँ मैले भन्तेजीको कपीय नि भन्तेजीलाई लिन योग्य हुने ठाउँ मलाई बताइदिनुहोस् कपीय कारक बताइदिनुहोस् भन्ने भने भिक्षुले मेरो कपीय फल्ना हुन् भनेर कपीयलाई बताइदिने भने ती कपीयको हातमा दान गर्न सकिन्छ त्यसरी त्यसरी दान गरेको हो भने चाहिँ त्यो पैसा जहीँ पनि चलाउन हुन्छ बिहारमा पनि चलाउन हुन्छ त्यो चाहिँ शुद्ध हुन्छ सिधै गएर चाहिँ लगाएर हातमा यसरी छाउन चाहिँ हुँदैन बुझ्नु भयो नि हो त्यसरी हो भने तपाईँहरूलाई पुण्य परिपूर्ण मिल्छ सिधै छाउने बित्तिकै निसर्गीय पाश्चात्य आपत्ति लाग्छ आफ्नो कारणले उहाँ पनि आपत्ति लाग्यो विनयमा बुझ्नु भयो नि आफू कारण भइएर उहाँ के भयो विनयमा आपत्ति लाग्यो र यत्तिकै पैसा त छुन हुन्न लिफामा हालेर भन्छ नि कसैले लिफामा हालेर पनि हुन्न किताबमा हालेर दिन पनि हुन्न नवकर्म दान गर्ने इच्छा छ भन्दै नवकर्म दानको लागि कपीय बताइदिनुहोस् भन्न सकिन्छ कपीय फल्ना छन् भनेर कपीयलाई त्यसरी दिँदा हुन्छ किनभने यहाँ आज अघि दिउँसो भएको विषयलाई त्यहाँ हुँदाखेरि त्यहाँ उपासक दान गर्न आउनुभएको थियो तर हामी चाहिँ चुप लाग्यौँ के अरे राख्दै जानुभयो अनि भन्दैतिर भन यहाँ त नछुइकन त दान गरेकै सम्झिन्नन् भन्नुभयो र तपाईँहरूलाई त्यो सूचना गरिदिएको नि छुएर गरेकोमा एकपट्टि आपत्ति बनाइदिएको हुँदाखेरि
त्यसलाई पुण्य मिल्छ भनेर नसोच्नु होला। नछैकिन योग्य हुने गरी बनाएर दान गरेको चाहिँ पुण्य हुन्छ। जान्नु भने आफूले दान गरेको पुण्य मिल्नलाई, दान गर्दा पुण्य मिल्दैन भने काम छ त? दान गरेको के भन्नलाई? पुण्य मिल्नलाई। दान गरेरै पुण्य मिल्दैन भने त त्यो फाल्टु भयो कि भएन? त्यसो हुँदाखेरि यिनी कुरा जानिराख्नु। अब तमुले दान गरेको पैसा मैले समातेँ, समातेर बिहार बनायो भने त्यो बिहारमा विश्वमा भएका थेरवाद भिक्षु जति बिहारभित्र पस्छन् त्यति भिक्षुलाई आपत्ति लागेको हुन्छ। भिक्षु पस्नै हुन्न त्यो बिहार, त्यस्तो हुन्छ त्यो बिहार, भिक्षु पस्न नहुने बिहार भइदिन्छ। बुझ्नुभयो? हो, त्यो आफूले छोएको पैसा र केही पनि बनाउनु हुन्न। योग्य भएको कपियोको हातमा भइएकोले हो भने त बिहार बनाउनु हुन्छ, सबै बनाउनु हुन्छ। आफूले छोएको पैसाले किताब किनियो, त्यो किताब अक्षर एउटा अक्षर पढ्दा एकपालि आपत्ति लाग्छ, दुईटा अक्षर पढ्दा दुईपालि आपत्ति लाग्छ, किताबै आपत्ति भएको हुन्छ। बुझ्नुभयो नि? हो, त्यसो हुँदाखेरि आपत्ति नहुनको लागि तम्बुले पनि त्यो पनि बुझिराख्न पर्ने कुराहरू र यिनी कुराहरू नियमको रूपमा आफूले अलिकति जानिएको छ भने र पछि पछि शासन गर्दाखेरिलाई या बिहार हुँदी कुनै ठाउँमा पनि शासन गर्न राम्रो हुन्छ। र अहिले अकृत्य ऋषिको आज विद्वानमा पुगेको छ, भोलि अब विद्वान उनले ल्याएर राखिदिन सक्छन् सक्दैनन्, अनि सकेनन् भने चाहिँ अब अकृत्य र इन्द्रको भेट हुने भयो। अब चाहिँ कसको? अकृत्य र इन्द्रको भेट हुने भयो। अब भोलि चाहिँ यामहरूको विषयमा के हुन्छ भने चाहिँ भोलि नै जाम्ला। आज चाहिँ समय पनि अहिले 45 मिनट भइसक्यो, तर योगीहरूलाई घन्टी आन्ने बेला त भइसक्यो, तापनि 2 बजे बल्ल घन्टी हानेर एकछिन विश्राम चाहिँ तमुलाई दिनपर्छ। र अहिले यतिखेर समय पुरा भएकोले गर्दाखेरि सबैले यतिमै साधुकार गर्नुहोस्।